नमस्कार नमस्ते फेसबुक लाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण मेरा फेसबुकका मित्रहरूमा है त को कहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ हाँसिरहनुहोस् खुसी रहनुहोस् र अरूलाई पनि खुसी बाँड्ने प्रयास गर्नुहोस् भन्न चाहन्छु। गर्मी पनि बढ्दैछ होइन बिस्तारै गर्मी पनि बढ्दैछ एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। आज चाहिँ म सायदै पहिलो पटक हो म आफ्नो फेसबुकमा लाइभ आएको भनेको होइन म आज पहिलोचोटि लाइभ आइरहेको छु। मेरो साथमा हुनुहुन्छ एकदमै मेरो आत्मीय एकदमै नजिकको भन्नुपर्छ मेरो एकदमै प्रिय साथी होइन खम्बु बोहराजी उहाँलाई स्वागत छ मेरो सबैलाई नमस्कार। खम्बु बोहरा भनेर चिन्ने मेरो फ्रेन्डहरू र किरण शर्माको फ्रेन्डहरूलाई फेरि पनि मेरो नमस्कार। कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ के खाइरहनु भएको छ के लगाइरहनु भएको छ कहाँ हुनुहुन्छ के भइरहेको छ कता हो कसो हो कसरी के गराउनु भएको छ धेरै क्वेसन चाहिँ नसोधौँ है। अनि अब अलि बिस्तारै बिस्तारै गर्मी बढिरहेछ हामी अहिले एआइओ मिडियाको अफिसबाट बोल्दैछौँ होइन यहाँबाट चाहिँ हामी लाइभमा आएका छौँ। तपाईँलाई आज अब चैत्रको महिना लाग्न आँटिसकेको छ होइन अब मेला पर्वहरू पनि हुन्छ हल्का आज हामी फेसबुकमा पनि लाइभ दिएर अलिकति रमाइलो गरौँ कि कति दिनसम्म तपाईँ बोर भएछ नि एक वर्ष दुई वर्ष तिन वर्ष यत्र होइन समयसम्म बोर भएर पनि बोरिङ लाइफ कति बिताउने अब अलिकति कहिले काहीँ पनि रमाइलो पनि गर्नुपर्छ भनेर हामी किरण शर्माको फेसबुक बाट नै हामी लाइभ आएका छौँ र सँगसँगै खम्बु बोहराले पनि ट्याग छ ट्याग छ होइन ज जसले हेरिरहनु भएको छ सबैलाई नमस्कार छ भन्न चाहन्छु होइन धेरै हेर्नु भएको छ लेनिन गौतम अनि त्यसपछि अमित मेरा झलक दाहाल डिआबिसी सबैले हेरिरहनु भएको छ सबैलाई नमस्कार भन्छु सम्झना मिठो सम्झना छोड्न चाहन्छु होइन जतिजना आउनु भएको छ सबैलाई चाहिँ हेरिरहनु बस्नु होला हामी मनोरञ्जन दिन्छौँ है मन पऱ्यो भने तपाईँले सेयर गरिदिनु होला सकेसम्म हाम्रो किरण शर्मालाई कतिको माया गर्नुहुन्छ हामी पनि हेर्दै जाउँ होइन हेरिरहेछ त्यही त होइन सेयर गरेर सबै ठाउँमा बाँडेर मनोरञ्जन बाँड्नलाई कतिको साथ दिनुहुन्छ किरण शर्मा लगायत म खम्बु बोहरालाई भन्ने हो होइन हामी अब धेरै कुरा नगरौँ मनिष गौतमले हाई भन्नुभएको छ नमस्ते छ सबैलाई है सर अनि के छ किरण सर भन्नुभएको छ झलक दाहालले होइन एकदम ठिक छ सर होइन हामी चाहिँ अब कुराकानी भन्दा पनि छोटो मिठो होइन मनोरञ्जनतर्फ लागौँ म चाहिँ अलिकति आज क्यारिकेचरतिर जाउँ नि त होइन यसो गरौँ न यसो अहिले सुरुवातमा चाहिँ हामी भद्रकोल हिजोको भद्रकोल थियो त्यसलाई समेटेर भद्रकोलतिर जाउँ नि त यसो क्यारिकेचर गर्छु है त के छ भन्नुभएको छ आरामै छु होइन मनिष गौतमले के छ भन्नुभएको छ एकदम आराम छु अनि दिएपछि नाइस भन्नुभएको छ धन्यवाद छ तपाईँलाई होइन अब हामी क्यारिकेचरतर्फ जान्छौँ सुरुमा हाँस्य टेलिसिरियल भद्रकोलको भद्रकोलतिरै जाउँ अहिले चर्चित हाँस्य टेलिसिरियल भद्रकोल छ होइन भद्रकोलतिर जाउँ भद्रकोलको पाँडी बाको क्यारिकेचर गर्छु होइन हिजो सान्छ हामीले हेरेको थियौँ अस्तिको भद्रकोल होइन पाँडे म हावा कवि नर नारायण पाँडे तँलाई थाहा छ डाम्न जिन खाएपछि कि तिर्न जान्नुपर्छ कि पचाउन जान्नुपर्छ होइन हो नि काका तर तिमीले के गरिरहेछौ मैले बुझ्नै सकिरहेको छैन अनि जिग्री र बोले जिग्री र बोले जिग्री र बोलेतिर जाउँ सुरुमा बोले जिग्री गोर मेरो त पुरै इन्टरनेसनल आइडिया आयो त गोर के र मेरो भाइ न बोल ल म तँलाई हाम्रो दौडाको मोमो खुवाउँछु क्या सकी गर्ने त्यसै होइन अनि त्यसपछि कस्तो लागिरहेछ तपाईँलाई रमाइलो लागिरहेछ राम्रो लागिरहेछ भने है कमेन्ट गर्नु होला कस्तो छ सल्लाह सुझाव दिनु होला किरण शर्माले अझै सुधार्नुपर्ने केही कुराहरू छ भने त्यहाँ तपाईँ कमेन्ट बक्समा गएर यसो कमेन्ट गरिदिनुहोस् होइन त्यसपछि हामी सुधार्दै जान्छौँ। अब थोरै विषयबाट फेरि अब जाउँ त मेरी भाषामा धेरै गर्दिनँ होइन गर्छु एक दुईजनाको है सुरुमा त धुर्मुसकै गर्छु धुर्मुसको सबैलाई नमस्कार छ है फेसबुकलाई हेरेर बसिरहनु भएकाहरूलाई मसँग खम्बु बोहरा नि हुन्छ अनि त्यसपछि मुस्कान पासा होइन मुस्कान पासा मुटु हाँसेरै मर्ने भयो
पहिलोचोटि आज यसो भिडियो हेरौँ भनेर आएको आफ्नै फोटो पो देखाइरहेछ कति हाँस्ने म चाहिँ हाँसेरै मर्ने भयो होइन अनि खट्काजी अरू पनि गरौँ अहिलेलाई मेरी बासीबाट यति नै टुङ्ग्या होइन मेरी बासीलाई अब नेताको गर्छु दुई तिनजनाको मात्रै छोटो मिठो किनकि धेरै पनि नगरौँ होइन छोटो मिठो गर्छु मेरी बासैबाट सक्यो अब नेताको नेता पनि दुईजना मात्रै शेरबहादुर देउबा तपाईँलाई सबैलाई थाहा छ हेर्नुहोस् अब आज मेरो लाइभ हेरेर बाजु मलाई सबैलाई धन्यवाद छ होइन अरे बाबा लाइभ हेरेपछि त कमसेकम कमेन्ट त गर्नुहोस् अरे बाबा होइन अनि त्यसपछि केटीले होइन तपाईँहरू लाइभ हेरिरहनु भएको छ फेरि हामीले काम मात्र गरिरहेछौँ हामी पनि तपाईँहरूलाई मनोरञ्जन दिइरहेछौँ है कुरो बुझ्नुहोस् होइन त्यसपछि घटघटको सर लेख्यौँ ल ल गर्नु परेछ ल ल गर्नु परेछ ल थ्याङ्क यू सर उपेन साईले भेरी नाइस हुनुभएको छ धन्यवाद छ उहाँलाई पनि अनि त कसो गरौँ नेताको यति मात्र गरौँ अनि एउटा कुकुरलाई हामीले पिट्दाखेरि कुकुर कसरी कराउँछ त भन्ने कुरा है त कुकुरलाई हामीले बेसरी पिट्यो भने कुकुर कसरी कराउँछ तपाईँ मलाई पिट्नुहुन्छ ल ल मैले हिजो पिठा दिएको थिएँ अनि अनि लास्टमा चाहिँ एउटा गरिदिउँ होइन हल्का अब धेरै पनि नगरौँ होइन हल्का मात्र गरौँ के अरे अन्तिममा नागबाट गिटार बजाइ नि त होइन बिबिसी अब एउटा हाइटको भनिदिनु अहिले छक्का बन्दा दुई छक्का बन्दा हाइट हाइट है बुद्धि तामाङ हाइटको ल हाइट फेसबुक लाइभ हेर्नुभएको सबैलाई नमस्कार छ है अहिले अलिकति ढिला छ मगलीले खुरिरहेको हो नि जानुपर्छ हाइट होइन त्यसपछि लास्टमा चाहिँ गरौँ न गरौँ कि भोगेको गरिदिउँ भोगे गरिदिनु न भोगेको गरिदिन्छु ल जिरे उचाल्नु पर्छ त्यो त जिरे उचाल्नु पनि समेटौँ भनेर ल अब जाँदा जाँदै अन्तिममा चाहिँ बिबिसीको बिबिसी आउनुभन्दा अगाडि बज्ने एउटा ट्युन छ त्यो ट्युन बजाउँछु है त नागबाट होइन त्यति गरौँ कि अरू केही छ त्यसमा अब एउटा फेरि शेर्पा देवबा हानौँ न शेर्पा देवबा नानु बरु उसको हानौँ क्या हिरोहरूतिर पनि जानु त एकचोटि राजेशमाल राजेशमाल ल फेसबुक लाइभ हेरेर बसिरहनु भएकोहरूलाई ए पुष्पजङ देवकोटाजी हेलो मायन भन्नुभएको छ है ठिक छ काकु एकदम हाम्रो काकु हुनुहुन्छ उहाँ पनि आफ्नै होइन म कता थिएँ हिरो त तपाईँ फेसबुक हेरेर बसिरहनु भएको होला राजेशमा या डाइलगमा हानिदिन्छ है हाई राजेशमा जसले फेसबुक लाइभ हेरेर बसिरहनु भएको छ उहाँले अवसर चिन्नुहुन्छ राजेशमाल भन्ने बित्तिकै दुनियाँले चिन्छ तपाईँहरू त चिनिहाल्नुहुन्छ नि होइन त्यसपछि अरू पनि आउँदैन हो त्यो होइन हल्का आउँछ प्रयास गर्दैछु दिलीप राईमाझी श्रीकृष्ण श्रेष्ठ श्रेष्ठ फुलतिर गरौँ ल ठिक छ आएन हल्का फुल्का मात्र आयो होइन अनि अन्तिममा चाहिँ के अरे नागबाट बजाउने भन्दा भन्दै हराउला जस्तो भइसक्यो होइन नागबाट बिबिसीको टोन बजाउँछु अनि त्यसपछि हामी छुट्टिन्छौँ होइन नागबाट बिबिसीको टोन बजाउँछु है त होइन अनि त्यसपछि अब चाहिँ
हामी होइन जसले अहिलेसम्म फेसबुक लाइभ हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि त्यसपछि तपाईँले केही भन्नु छ भन्नुहोस् न, मैले मात्रै बुझेँ। हामीदेखि फेसबुक लाइभहरूमा अब फेरि केही सुधार्नु कुराहरू छ भने अझै अब क्यारिकेचर त उहाँले धेरैजना गर्नुहुन्छ, लाइभमा पनि सबै कुराहरू अब समेट्न नसकिने नसकिने होइन सम्झने पनि सकिने नि, कति धेरै गरिन्छ हामी एक दुईवटा गर्नुभयो एक दुईवटा गर्नु भन्ने हो। त्यसो भए हामी लाइभमा बेला बेला आउँछौँ, रमाइलो गर्छौँ, मनोरञ्जन दिन्छौँ। हजुरहरूले सधैँ हेरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोस् है, कस्तो लाग्छ तपाईँको। पुष्पजन देवकोटाले लास्ट रमाइलो भइरहेछ अरे वा रमाइलो भइरहेछ भन्नुपर्छ होइन, रमाइलो त हामी बेला बेलामा गरिरहन्छौँ। त्यसो भए हजुरहरूको साथ सहयोग बिना हामी पनि अधुरो अपुरो छौँ भन्ने हाम्रो लागिरहेछ। तपाईँहरूले साथ दिनुहोस्, तपाईँहरूले परेको बेलामा हात दिनुहोस्, हामी पनि हरेक ठाउँबाट हामी तपाईँहरूलाई पनि साथ दिन्छौँ होइन, यति भन्छौँ। अनि जहाँ आउनुहुन्छ अब स्वास्थ्यको ख्याल राख्नुहोला, किनकि गर्मी महिना आउँदैछ होइन, स्वास्थ्यको ख्याल राख्नुहोला। अनि त्यसपछि हाम्रो अर्पण सरले पनि हेरिनु भएको छ, सरलाई नमस्कार भन्छु है, हामी छुट्टिने बेलामा सरले हेर्दै हुनुहुन्छ, खुसी लाग्यो होइन। अनि प्रकाश श्रेष्ठ, दीपक साउत सबैले हेरिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु, सल्लाह सुझाव दिनुहोला कस्तो लाग्छ होइन। अब हामी छुट्टिन्छौँ त है, ल छुट्टिन्छौँ, फेरि फेरि अर्को दिन आउँला, किनकि आज मेरो पहिलो फेसबुक लाइभ हो होइन, योभन्दा पछाडि पनि आउँछौँ होइन। प्रकाश श्रेष्ठले बवाल छ भन्नुभएको छ, एकदम धन्यवाद छ उहाँलाई पनि। अनि अन्तिममा जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदमै खुसी रहनुहोस्, हाँसिरहनुहोस् होइन, दुःख भन्ने कुरा कसलाई हुँदैन। अनि स्वास्थ्यको ख्याल गर्नुहोस् भन्न चाहन्छु होइन, यति भन्दै चाहिँ हामी छुट्टिन्छौँ होइन। कविता वाचन हजुरको कविता वाचन चाहिँ साह्रै राम्रो लाग्छ सर, के कविता वाचन गर्नु एउटा हान्दिनु नि त हो र लास्ट अब जाने बित्तिकै। अनि कुन कविता वाचन गराउनु कुन छ, छोटो छोटो मिठो कुन छ, छोटो मिठो नदीमा जे भए पनि माझी गाउँको हल्ला भन्ने छ एउटा बुबी सेचनको कविता सङ्ग्रह होइन, मैले त्यो याद गरेको छु, त्यो कविता वाचन गर्छु अन्तिममा अनि जान्छु है। नदीमा बुबी सेचनको होइन क्या, रमन मुकारुङको कविता सङ्ग्रह हो होइन, के अरे माझी गाउँको हल्ला। नदीमा आराहरू डुबेका छन् भन्ने हल्ला चलेपछि ऊ सबै बल्छी बोकेर हिँड्यो, उसलाई ध्रुवताराप्रति सबभन्दा अगाध मोह थियो, कारण उसको जस्केली बाटो चियाएर ध्रुवतारा उसको ओछ्यानभरि पोखिन्थ्यो। भोकै सुतेको रात होस् या रक्सी धोकेर सुतेको रात होस्, ध्रुवतारा उसको निधारमा टपक्क बस्दथ्यो र ऊ टपक्कै बल्दथ्यो। ऊ नदीको छातीमा एकाग्र बल्छी थापिरहेको थियो, परबाट एक हुल नानीहरू रमाउँदै आए, माझिदाई माझिदाई हामीले ताराको गुहु भेट्यौँ, सबैले पालै पालो सुमसुमेपछि एकै स्वर गरे, ताराको गुहु त ढुङ्गा जस्तैको हुँदो रहेछ। उसले अभिराम बल्छी थापिरह्यो तर कहिल्यै तारा अल्झिन आएन, बरु धेरै माछाहरू अल्झिए र गाउँभरिकालाई सितन भयो। अब त ऊ ध्रुव तारा झिकी छाट्ने अठोट दिएर नदीबाट वार पार गर्नेहरूलाई ढुङ्गाबाट तार्दा पनि बल्छी खेल्न छोडेन, नानीहरू किनार उचाल्दै कराउन थाले, माझिदाई माझिदाई हामीलाई छिटो तारा झिकिदिनुहोस् न। वर्षाको याम नथियो, एक रात ठुलो बाढी आयो र निष्ठुरी बाढीले ध्रुव तारा झिक्न अभ्यस्त उसलाई कहाँ कहाँ पुर्यायो, र भोलिपल्ट सबैले गाउँभरि अर्को हल्ला चल्यो, नदीमा रहरलाग्दो झुन पनि डुबेको छ। धन्यवाद। यति एउटा कविता भन्दै हामी छुट्टिन्छौँ, किनकि अब कविता मात्रै वाचन गर्ने उद्देश्यका साथ फेरि कुनै दिन हामी लाइभमा आउनेछौँ होइन, यति भन्दै हामी छुट्टिन्छौँ। तपाईँले अन्तिममा केही भन्नु छ भने केही छैन, फेरि यस्तैमा हेरेर माया गरिदिनु होला के भन्छ, मलाई साथ दिनुहोस् भन्ने सबैलाई धन्यवाद छ, अहिलेसम्म हेर्नुभयो कमेन्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। हामी दुवैजना बिदा हुन्छौँ, बिदा हुन्छौँ, हस्त नमस्कार।